एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि। कपिल वस्तु कैंपस हुआ नजारा। लोकेश्वर तनी पढ़ लियो। तय पढ़ तो का जरूरी है, हम जाए थे चौड़िया। लोकेश्वर Good morning, sir. Good morning, class. Sit down. गुड मॉर्निंग थाल। Sit down. I want to give some information about the campus. We have some rules and regulations for new students, and you are the student of science, so you have to labor hard for the study. ताले थालदी भाई बाबू थालदी। कुकुर मोरो। ओए तेरे ना बोलाई पड़काई दिन्छु। ओए छोड़ दे मेरो छम्मा हो। ए पहिला भन्नु पर्थ्यो नि। हामी भित्र आउने सर। Come in. अनि के नाम हो तिम्रो? सर हाम्रो नाम राधे मोहन बंशीधर यादव हो। ओहो यति लामो नाम। हामीले के गर्ने सर, हाम्रो गाउँको रिवाज हो, हाम्रो बुवाको र हाम्रो आमाको नामसँग हाम्रो नाम राखिन्छ। साइलेंट लगाएर बस। ए थाती तिमी यही बता, तिमी त नयाँ थाती हो यार, यही बता ना, यही बता। अनि यो ते होले I am telling about the rule and regulation of this campus. जब लगावे लुतु लिपस्टिक हिलेला यारा डिस्टिक जिला टाप लागेलु कमरिया आहे कमरिया ओहे कमरिया करे लापालाप बांसी का है। आई गए हो? हाँ यार आ गए। कहाँ गए रहे हो? चौड़िया गए रहे सहारवा में, समझो बंसी। एक दिन हम ऐसे लगा थे कि पूरा शहर में घूम ढारे बिना जाने पहचाने। वह तो यार काहे नहीं शहर में पैदा बहन,
शहर में पैदा हुई तो माँ कसम मस्त मस्त माल बंसी मस्त मस्त माल देखा के मिला था। अच्छा ठीक है, चौड़िया से छुट्टी पाएगा हो, पढ़ लियो। तय पढ़ता है तो का जरूरी है बाबू, तय पढ़। वैसे हाँ, आज क्लास में का है बंसी, मजा आयल कि नहीं? का मजा आई, देखा तो वेशभूषा है, चुरकी देखा तो ऊपर से इतना बड़ा नाव, मजा उड़ाई और का। यही नाते कहत रहन बाऊ, हाई एंटीनवा जोन है नहीं, हाई एंटीनवा और हाई मोछड़वा काट के फेंक दियो। सजेशन के लिए थैंक्स एंड फॉर योर इन्फॉर्मेशन। चुरकी यदुवंशी के शान हुए, ऊपर से हमार अम्मा और बाबूजी जिंदा हैं, यही नाते मोज हमार साथ, समझो मिस्टर लोकेश्वर। डोंट कॉल मी लोकेश्वर, आई एम लकी। कंतूतुर लोकेश्वर लोकेश्वर लोकेश्वर। शहर में औटे रंग ढंग तो बदल गए और नहुआ बदल गए। लकी। यस आई एम लकी, समझो बकलुअल। लकी लकी के बुलावा करो, पटक पटक मारो। अच्छा मिस्टर लकी, चलो खाना खाए। हाँ यार, पिलार को देटवा में वैसे काका बनाए हो बाबू। ई का हो, अंगूठा से निकाल तो बा, करछुलिया का भाई, भातवा तो महकत हो, काला नमक हो का? काला नमक शहर में पड़ी, जोन पाओ सो तोन खाई लियो। अरे तो पूछी तो करछुलिया का भाई, करछुलिया घर ही बुलाई गई। सुन बंसीधर, तेजा क्लास में हम जाई थोड़ी चौड़िया आई। फिर आज क्लास बंक करबो? अब इन कल तो पढ़े रहे, वैसे तो हमें पढ़ के बता दिए ना, जा। अरे आज तो पढ़ लियो। चुप बे। और सुन, आई मफलर निकाल के फेंक दे, तब जाए क्लासों में। हमें ठंडी लागत है, मफलर नहीं निकाला, ठंडी में कहा थे मफलरवा निकाल दियो। तू जाकर तो जाओ। हाय गाइस, हाय लकी। हाय लत्ती, ये था तिम्रो हाल था क्लास लिन गरस? क्लास लिएर पढेर के हुने हो? कॉलेज लाइफ इज लाइक अ एन्जॉय। इन्जोय त गर्ने हो, स्कुल लाइफ त हाम्रो त्यतिकै बोरिङ भइगयो, अब कलेज लाइफ पनि बोरिङ हुन्छ। हैन, तेरो साथी पोंगा पण्डित खै? त्यो पण्डित होइन के, जादव हो, जादव विद्वान हुन गएको। भगवानले पनि कस्तो कस्तो कार्टुन बनाउँदो रहेछन्, उसलाई त देख्ने बित्तिकै हाँसो लाग्छ। अलु तो मजाक ना उड़ा, भोलि को दिन में तेरो होने वाला हस्बैंड पनि त्यस्तै भयो भने के गल्ता छ भन? हैन, के भन्छ यसले? के भन्या हो? ए पाणे, थम्दा त यसले थम्दा त, मैले ते भने थम्दा त यसले। पिटी नगर। यसले भन्या हो, अरूको माथि हस्नुहुन्न, भोलि तेरो हस्बैंड पनि त्यस्तै भयो भने के गर्छेस? हस्बैंड? तू पनि पोगा पण्डित जस्तो? माई फुड। ल भयो के भयो, अब इन्जॉय गर्ने हैन हामी त? गर्न त गर्ने हो, तर कसरी? वी हैव नो आइडिया। आइडिया को भण्डार त मसँग छ नि। आफ्टर ऑल आई एम मास्टरमाइन्ड। आइडिया के हो? हेर, आइडिया त दामी छ, बट कोमलले साथ दिनुपर्छ। आई एम रेडी, तर आइडिया के हो? लिसन गाइज, मेरो साथी छ नि, जसलाई तिमीहरूले पोंगा पण्डित भन्छौ, हो त्यही नै हो आइडिया। देन व्हाट? पोंगा पण्डित इज आइडिया? हेर साथी हो, कोमलले बंशीधरलाई झुटो प्रेम जालमा फसाउनु पर्छ, अनि एक दिन बंशीले कोमललाई प्रपोज गर्छ, अनि कोमलले नो भन्ने, अनि भएन लभ? पोगा पण्डितसँग? नो, नेभर। अरे यार, जस्ट फर फन। गर न कोमल, मजा आउँछ के?
Come on यार, let's do. अरे यार गर न के धत यत्रो दल्न हुन्न बे उसले हात हुन्ता के भन्छ के यो ए पाले थम्दा त यसलाई मैले के भने जतिखेर नि पिट्छ भनेको हो यस्तो गर्नुहुन्न उसलाई हर्ट हुन्छ बुदित नाइ म कसैको फिलिङसँग खेलवाड गर्दिन त्यही पनि आई हेभ नो इन्ट्रेस्ट विथ पोगा पण्डित आई नो हिम भेरी वेल त्यसले कुनै पनि कुरा दिलमा लिन्न के गर न कोमल गर न के गर न ओके ओके आई एम रेडी तर गर्नु के पर्ने हो सुन कोमल तिमीले बन्सीधरसँग मिठो मिठो कुरा गर्नु पर्यो अनि उसँग गएर बस्नु पर्यो अनि सुन उसले खासै त्यस्तो के पनि गर्दैन के गर्ने भनेको तिमीले मात्रै हो बुझ्यौ ल अब क्लासमा जाऊ भोलिदेखि हाम्रो मिसन सुरु हुन्छ मिसन खेलबाड ओए नागे ता पनि आइज दादा म पछि आउँछु म एकछिन पछि आउँछु के अब यो बन्ती दल त दथा थलाम हुने भयो जस्तो लाग्छ मलाई अब ते हुन्थ बिताला दाउँदैथि पल्ना आए था थबैले मजाक उलाए था ते दलमा अब म पनि पर्रा आउँछु In simple, we can say that the act of pulling and pushing is called the force. Okay? So, are you understand? Yes, sir. Want to ask a question? You stand up. यथाल What is force? थल मैले आउँ त तर मैले भन्दैन किनभने मैले तुला बुझ्नुहुन्न तपाईँ ए त भन्दै त भन्छ पाले भन्दै थल है तले पनि आउँदैन हुँदैन तिमीहरूलाई यस्ता यस्ता साइन्स पढ्न आउँछन् ल बस ल तिमी भन सर जहिले पनि तपाईँले मलाई नै पाउनु भएको छ यत्रो स्टुडेन्टहरू छन् क्लासमा उनीहरूसँग नसोधेर मलाई मात्रै सोध्नुहुन्छ ल हेर यी हुन् देशका कर्णधारहरू मेरो काम हो पढाउने पढ्छौ भने ठिकै छ पढ्दैनौ भने मेरो के लिएर जान्छौ ल बन्सीधर तिमी भन त सर पुलिङ एन्ड पुशिङ इज कॉल्ड अ फोर्स वाउ भेरी गुड यस्तो पो हुनुपर्छ स्टुडेन्ट्स सुनौ तिमीहरू ल बस ल अब म फोर्सको बारेमा नोट लेखाउँछु थ्याङ्क यू सर ए पानी एल्टा थाल पनि त्यो गुन्दा थङ्गा दलाउनु हुन्छ बे हाय नमस्ते नमस्ते मेरो नाम कोमल शर्मा अनि तिम्रो हाम्रो नाम राधे मोहन बंशीधर यादव हो व्हाट अ क्यूट नेम व्हाट अ टुप्पी हामी बाहिर जाऊ न कुरा गर्न नहीं हामीलाई पढ्नु छ जाऊ न कति पढ्या हो कति पढ्छौ तिमी जाम न हामीलाई पढ्नु छ छु बरु तिमी पढा के गर्न पर्ने हो ए हेर्न हे त्यो छम्मासँग कस्तो चप्की चप्की बसिन्छ ए छोड दे पछि राम्रो छोड दे हे त्यस्तोलाई त फस्काइदिनु पर्छ ए छोड दे हे बस बस पछि कुरा गर्ने हाय बन्सी कता हेरेको तिमीलाई नै बोलाइरहेको छु कोमल जी हाम्रो नाम बंशीधर यादव हो अरूको लागि जे भए पनि मेरो लागि त मेरो प्यारो बन्सी नै हो तिमी कति क्यूट नेम छ बन्सु हामी क्लासमा जान्छ साले पोगा पण्डित तलाई त आफ्नो झुटो माया जालमा परारै छोड्छु यार लोकेश्वर हम बहुत टेंशन में हैं यार चुप्पे कन्तुतुर लोकेश्वर अनिमान के भयो अरे यार यह तो मातृभाषा में बात करो
हेर मातृभाषाभन्दा ठुलो राष्ट्रभाषा हुन्छ। तँलाई नेपाली बोल्न आउँदैन, मैले बोल्दा तँलाई जलन हुन्छ, जलन, बुझिस्? हामीलाई पनि नेपाली बोल्न आउँछ, लेकिन हमार बात तो सुनो लोकेश्वर। चुप बे कन्तुतुर, जब देखो लोकेश्वर लोकेश्वर भनी भनी किचकिच गर्छ जहिले पनि, बकलुवल कन्तुतुर। अच्छा लकी, हमार बात तो सुनो। हाँ अब बोल। लकी कहबे तो बढ़िया से सुनब, समझे कन्तुतुर? यार हम कोमल जी के लेके बहुत टेंशन में हैं। कोमल जी, हमें तो कब्बो नहीं लक्की जी कहो पंडित जी। यार लोकेश्वर मजाक नहीं, आई एम सीरियस। यार लागत है हमें नहीं पढ़ पाई। देख यार बंसी, स्कूल लाइफ नहीं हुए, कॉलेज लाइफ हुए। यह पढ़ाई के साथ साथ मौज मस्ती और एंजॉय भी करे के चाहिए। पर हम डिस्टर्ब हो जाब यार। जस्ट रिलैक्स, टेक इजी, ओके? गुड नाइट। अरे यार लोकेश्वर कुछ पढ़ लियो। ए कंतुतुरा, जब देखो लोकेश्वर लोकेश्वर करे रहा था, अब की जगह दी है ना, तो मुँह फोड़ दे मारी। पढ़, हमें सुते दे। यार इतिया बेला भाई कते लत्ती फनिया है ना, कते बंथी धरले उसले पैसा दादू दले ना, परना थाली की क्या हो, इति त बेला भो हम ना परने हो। के भन्छ यसले? नेपाले हम दा मैले ते भने थम्दा। जति खेर नि पिट सके लक्की किन आएन भनेछ। त साँच्चै लकी आएन। या लत्ती आदती न इतिया बेला हो। ये जति बेला किट गर्छ यार यो। किन यति बेला? अब ढिलो भइहाल्छ नि काम गर्दा गर्दा। अनि हाँ यार कोमल, तिम्रो जादु त चल्यो। के भर? यार त्यो बंशीधर तिम्रो बारेमा सोच्न सुरु गर्यो। अनि यति मात्रै हो र? हिजो राति तिम्रो बारेमा सपना पनि देख्न थाल्यो बा। अनि मेरो कोमल भनी चिच्याइरहेको थियो। नि यति मात्रै हो र? मलाई अङ्गालोमा पनि फेरिरहेको हो र पोंगा पण्डित? हो नि। ओके। अनि तत्तु नादा तकलात्मा दाने हामी थबै दाने ला उथंगा एकदम मटकी तुला डाल्ने माया पिलिते तो तुला डाल्ने बुझ्यौ? के भन्छ यसले? थम्दा यसलाई ना पिट्ने गर म सम्झाइरहेछु। आज क्लासमा जाने, सँग माया प्रीतिको कुरा गर्ने। थै बनी थै। ल अब हम पनि जाम क्लासमा। ल अब हामी पनि गइदिउँ क्लासमा। आज हेरौँ न के हुन्छ क्लासमा। हुन्छ जाऊ न। Why you become late? सर फर्म सबमिट गर्न गएको थियो, त्यही भएर लेट भयो। Okay, go and take your seat.
अब तिमी किन लेट गरेको? थाल ये लोग पैठा था ते दियो थाल बातों में हलायो ते ही थोदे थे थाल कहाँ हरायो? बातों में थाल So the portion of grammar, the agreement of verb with subject. As we know that if there is given in the question singular subject, then we should adjust the singular verb also. For example, she ... going to school, and in the bracket if there is given the option is, am, are, then we should adjust the verb is in the vacant place. What happened, Bansidhar? सर दूसरे को सीट में गए को किला के हो? सर कोमल जी ने हामीलाई परेशान करे को What happened, Komal? Nothing, sir. He is telling lie. Nonsense, Bansi. Take your seat. हुन्छ सर बसे छ In this way, we can adjust the verb with subject. Understand? Yes, sir. बुधे थाल बुझ्यो सर बुझ्यो। थाललाई भन्न पर्छ बे बुधे भनेर सरलाई मैले सम्झाउनु पर्छ नि। ए को हो बे? ओए को हो बे? ए तो हो बे? तो हो मलाई पिटे छ थाल हातापात भयो थाल होइन के भयो तिमीलाई? हातापात भयो थाल मलाई पिटे था मैले पुलिसमा दिए दल दु था मलाई पिटे था मलाई पिटे था सर यसले भन्छ पछाडिबाट कसैले यसलाई पिटे पढ्न छ भने पढ नत्र भने क्लासबाट गइहाल। अनि पिट्ने हो अनि गलतमा पिट्ने हो अरे बा होइन पतालीबाट पिटे था बस पाउ बस पछि हेरौँला। कोही मलाई पिटे था। Silent, please, all of you. हुन्ता थाल पलाउनु तल मैले यो हिसाब किताब बाहिर दल्छु। Sit down. Nonsense. You sit down. ओइ बन्सी आज क्लासमा किन गएनौ तिमी? जनाको दे तुला हो गलतमा क्लासमा किन नगएको के कुरा हो सोधेको। आज क्लासमा जान हाम्रो मन गरेन के? होइन हो किन मन गरेन हो विद्वान त पढ्ने विद्यार्थी होस्। कतै आज कोमल लाएर त होइन बन्सी। हो पक्कै हो। नाइ त्यस्तो बात छैन के लोकेश्वर हामी घर जान्छ है। जति बेला लोकेश्वर के भन्छस् रे बिल्ला गर्छ मेरो पनि बेइज्जती गराउँछ। भाग जब भाग बन्सी खाना पकाइस्? तिम्रो हिस्सा पकाए छु। बंसी कंतु तुर केतना जड़ा थे बे बुआड़ी बियाड़ी के कापत है। अनि हाँ आज कोठामा त नेपाली बोल्दैछस् बाबु के हो? हामीले पनि राष्ट्रिय भाषालाई माया गर्छ। बल्ल बुझे यो तेरो कोमल जी को जादू होला। जे होस् केटा सहरी बन्न थालेछ। त खाना किन खाएनस्? हामी बाहिरबाट नास्ता गरेर आएको भोक छैन। ओए अब भोक हेर आयो बिस्तारै निद्रा पनि हराउँछ। मारिदिन्छु लोकेश्वर। त्यही रहेछ जिन्दगी भर तोरेसँग पता नै कहाँ हो यो बिन। जति बेला लोकेश्वर रटेर हात कन्तुकुतुर
कता थिए बे ल अब म सुत्न गए त पढ्दै गर विद्वान बन्दै गर अब म सुत्छु है बन्सीधर छोडबो सुत्ने कसरी हाल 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 गरिरहेको छौ यार मर्द भएर पनि अब म सोध्छु कि तिम्रो बुक हेरेर बस्छु देऊ अब ल गुड नाइट लोकेश्वर पढे ल्याउ कुछ कन्तुतुरलाई जति बेला नि भन्छु लोकेश्वर नभन मेरो टाउको खान्छ यार जति बेला लोकेश्वर भने लगाउँछु अहिले सोध पिरा छ अझै गुड नाइट म सुत्न गएँ बंटीधर ए बंटीधर यता आइदा यता ए बंटीधर आधा पानी तलात मना दानी थम्दा माता पिटाई खादा परेशान भए ना पिट्ने कर आज पनि क्लासमा नजानी पनि हाम्रो मन छैन अब म बुझे यो पक्कै कोमलको जादु हो के हो हाम्रो साथी कोमलले त यिनलाई बौला बनाउनलाई छिन् हेर न मेरो बन्सीधरको हाल बिचरा बेहाल भएछ बेचारा बेहाल भएको छ भइहाल्यो हामीसँग मजाक गर्ने होइन ए लोकेश्वर हामी रुममा जान्छु है घामड जति बेला नि लोकेश्वर भने किचकिच गर्छ यार कति सम्झाउने यसलाई लोकेश्वर पागलोल यहाँ जा बाक तैँले त भन्दै थिइस् कोमल मेरो तर तेरो अगाडि पछाडि कहीँ पनि घुम्दैन थियो खाली त्यही बन्सीको पछाडि घुमिरहन्छ के हो सब लक्कीले गर्दा हो पक त्यो साले पाकेला मैले जाने दादा सालले पड्काइदिन्छु अहिले छोड्दै होइन पड्काइदिउँ के होइन अहिले छोड्दै पछि आँखाले हेरेर हिँड्ने गर्थे आफै खुट्टाले हाने होइन मलाई भयो नि हेरेर हिँड्ने गर धेरै नबोल ओए कोमल मात्र मेरो तल कति पटक भनौँ बन्सीलाई किन त्यसको पछि घुमाउँछस् साला तिमीहरूलाई पछि ओर्छु पछि साला तिमीहरूलाई जानै छु मैले के गर्नुपर्छ बाक ओए आइज तल र तेरो ग्याङलाई जाने छु साला आइज बोला आफ्नो ग्याङलाई बोला आफ्नो ग्याङलाई पक तले हेर्छु पक कहाँ गएको त तले थर्काउन गएको दादा ओए छोड दे पछि हेरौँला बन्सी खाना पकाइस् रोज हामी खाना पकाउँदैन आफै पकाऊ आफै खाऊ हामीलाई भोक छैन थ्याङ्क्स यार मलाई पनि भोक छैन बन्सी राजा यो के गरेको तिमी सिगरेट पिउन सुरु गरेको यो त टेलर हो राजा
फिल्म त अझै बाँकी छ। अहिले हेर्दै जान के गर्ने होला, के गर्छु हेर्दै जा। तिमी बिग्रिरहेछौ, यस्तो नगर। यस्तो गर्छ भने तिम्रो बामाको इज्जत जान्छ। चुप लाग बाक्लोल, बढ्दा बोल्छस्। अनि सुन, बोलदेखि तेरो कोमल आउँछ है। कोमल हामी सीता के मतलब आओस् चाहे ना आओस्। ये एक बात जाना थो कंतूतुर, यहाँ तहार हाल बेहाल है, वहाँ तोरे कोमल जी का हाल बेहाल है। मार दिन्छु लोकेश्वर। अच्छा ये बता कंतूतुर, हमरे जैसन कितना मिला हैंसम पड़ा है कॉलेजवा में। कोमल जी तोरे में ऐसन कमन जादू देखिन रे कि तोरे पे फिदा हो गई। हाम्रो मजाक उडाएको हामी सुत्न जान्छु। के भयो रे? हाम्रो निद उडाएर तिमी चैनसँग सुतेको। अच्छा तो अब समझेन बाबू, तू है तहार कोमल जी याद आवे थी, तो तू है तोहरे कोमल जी से प्यार हो गया है, समझो। और सुन, अब की जगह दिया ना तो हई एंटीनवा टुपिया चुरकिया जोन है नहीं काट दिया और मोछियो काट दिया और सुतला रह जाइबो पकलुअल। सुत और सुते दे। गोइर गोइर ताकत मालूम तो खाई ली। सुत पकलुअल। गुड नाइट। आज हामी तीन तुप्ला देगा बते तो हैन के भन्छ? थम्दा ताइलाई थम्दा था मैले ते भनेको। जहिले पनि बित्दै नगर है भनेको। आज हामी तीन चुप लागेर बस। त्यही भनेको। अनि के गर्ने त? मौलास त कराएर बस्नी। साँच्चै हामी किन चुप लाएर बसेको? ए कोमल, मैले त तिमीलाई एउटा कुरा भन्नै बिर्सेँ। के? त्यो पुङ्गा पण्डित छ नि, त्यो तिम्रो मायामा बौलाउन थाल्यो। हो र, तिमीलाई कसरी थाहा? त्यो लक्की छ नि, हिजो राति त्यसले मलाई फोन गरेर भनिरहेको थियो त्यो राति राति कोमलकै सपना हेर्छ। तिमी 2 दिन थम्मा तले नआउँदा ऊ एकदम बौला जस्तो देखिथ्यो। मैले बुझे उसले भनेको तिमी 2 दिन कलेज नआउँदा ऊ त बौलाएर हिँड्थ्यो रे। यार तिमी त कमालको एक्टर रहेछौ, तिमीलाई त फिल्ममा काम गर्नुपर्ने हो। साइलेन्ट प्लिज, इट्स इनफ। हामीले गलत गरिरहेको छौँ। इनफ थिनफ त्यही हैन। अब मलाई मजा आइला था अनि तिमी इनफ भन्छौ। मैले पहिला थम्दाउँदा थिएँ तिन्न बुझे त मैले तुला बजे भइराछ हुन देऊ। खै त न त्यो पुङ्गा पण्डित नै आयो न लक्की नै आयो। कहाँ छन् दुबै? उहेल आउँदैछन् उनीहरू। ल तोमल तिमी आधा उनीहरूसँग मत्ती मत्ती तुला दल्ने बुझ्यो। ल दाउ है दाउ।
वैसे देख वो है तार कोमल जी बैठी। जाओ कुछ गुटुरगु वाला बात करो। ले क्लास। अबे गोली मार यार। क्लास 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 जब देखो क्लास। अगर कुछ बता। यस अब मजा आउँछ। के हो त्यसलाई कोमल तन्दा गुतुल्गु गाल्न बताएको तु तुतुल मलाई दित्ता तो हो मद्दत तो बोल्था। ए मद्दत तो तुला दल्था। हेल्न यो मद्दत तो तुला दल्था। हाँ कति एक्टिङ गर्नुपर्छ। यो बन्सी पनि कहाँ मर्यो होला। हेलो कोमल जी। हाय बन्सी आऊ बस न। क्लासमा नजाने। खाली क्लास पढाइ मात्र गर्छ तिमी। अरु के आउँदैन तिमीलाई। बस न एकछिन गफ गरौँ। तिमी 2 दिन कलेज किन नआएको? म 2 दिन कलेज नआए भने तिमीलाई केही हुन्छ र? होइन के त्यस्तो होइन। तिम्रो पढाइ छुट्छ। पढाइ क्लास तिमीलाई यो बाहेक अरु के आउँदैन? आउँछ के लेकिन के? तिमी कलेज नआउँदा हामीलाई राम्रो लाग्दैन। हामीलाई पनि कहाँ राम्रो लाग्छ र तिमी कलेज नआउँदा? हो कोमल जी सही भनेको हो नि मेरो बन्सी। मेरो प्यारो बन्सी। तिमीलाई कति मिस गर्छु कति सम्झन्छु तिमीलाई के थाहा। कोमल जी हामीले पनि बहुत मिस गर्छ। हो रियली बन्सु। ओहो के कुरा भइरहेछ हामी पनि सुनौं न। होइन त्यस्तो केही कुरा होइन। अनि कत्तो कुरा हो। थम्दा यसले मेले तुला बुझेन के। जहिले पनि बिठा भनिरहेछ कस्तो कुरा हो कि। हामी पढाइको कुरा गरिरहेछु। पढाइको कुरा क्लासमा हुन्छ यादव जी। क्लासमा यहाँ होइन। जाऊ क्लास जाऊ। बाय कोमल जी। ओए बन्सी हेल्ता तोमलले मात्रै बाय भन्ने था। हामीले भने छैन बे। ए थम्दा भनेछ कोमलजीले मात्रै बाय भनेछ। तिमीलाई भने छैन। तिमीलाई मात्रै होइन हामी सबैलाई हो नि त। बाय बाय सबैलाई बाय बाय। अन्तिता दयो ए थाइ धात दल्यो त बन्थी थन्न माया पिलिती तो तुला। मसँग नबोल। ए थम्दा मेला तुला बुझ्दैन। थम्दा फेरि पिटिस। थम्दा बे एले मैले ते भने दालेटन दिएपछि तान दाल बुद्धि। यसले भन्छ माया पिलितीको कुरा गर्यो बन्सीसँग। पक अहिले पिट अर्को चोटी तलाई कुनै केटीको झुटो माया जालमा फसाउँछु। पक अनि थाहा हुन्छ। टोइलेटसम्म राम्रै पाछस्। कस्तो राम्रो छ तेरो छम्म। ए मलाई पनि एउटा खोजेन। पक मेरो त सेट हुन दे। तेरोलाई पनि खोजिदिउँ ल। बरु चुरोट छ भने झिक न। चुरोट त छँदैछ गोजामा। झिक झिकिरा छु। अहिले एउटा मात्रै छ का अरु पछि खाउँला। भइहाल्छ एउटामा पुग्छ ल। फायर न दादा बन्सीले तपाईको मालमाथि आक्रमण गर्यो। हाम्रो रास्ता किन रोकेको? हामीलाई जान देऊ। ए पोगा पण्डित आज भोलि त कोमलको पछाडि बहुत घुमिरहेछस्। चेन्ज योर ह्याबिट नत्र भने यो जुन तेरो थोपडा छ नि म पस्काइदिन्छु। कोमल जी हाम्रो साथी हो।
ओए साला, कोमल मेरो हो, मात्रै मेरो। बुझिस? अब तल त्यसको अघि पछि देख्यो भने प्याज काटे चाहिँ काटिदिन्छु। लेकिन कोमलजीले त तिमीहरूलाई लातको धुल भन्छ। ओए दादाले यस्तो भन्छस्? हामीलाई धम्की दिन्छ, हाम्रो पनि ग्रुप छ। ओए बोला तेरो ग्रुपला, बोला। लोकेश्वर, लोकेश्वर, आफ्नो ग्रुपले बोलाउँछस्, आफ्नो ग्रुपले बोलाउँछस्। बोला आफ्नो ग्रुपले, बोला। यस्तै त कि कोमलको प्यारमा मरेछ। छोड्दैलाई छोड्दै। दादा म पनि पड्काइदिउँ। जा जा पड्काएर आइज। ओए बन्सी, के गरेको? के था यार बन्थी? के था? ए बन्थी, के दले तो बाबू? केही नहीं, खाना बनाउन गएको। आधा बनाउने हैन, आधा हामी यदि खाने हो यता बस। हामीले बुझेन कुरा। ए पाडे, थम्दा तैले थम्दा, तैले थम्दा। पहिला बस। कस्तो रेडीमेड। लक्की ब्रो, जिग्न। मजा आउँछ के बन्सी ब्रो? आज दामी मजा आउने हो। लुट लाथना दे बे। आज मटन खाने के बन्सी ब्रो? मटन नहीं नहीं, हामी त खान्न। राम राम, हामी त जन्मजात शाकाहारी। आई नो यू आर वेजिटेरियन। थम्दा न बाउले, थम्दा थम्दा। सुन ब्रो, तेरो कोमलजीलाई यो मटन धेरै मन पर्छ, स्पेशली यो मटन। त यो खाएनस् भने नि तेरो बनेको काम नि बिग्रिन्छ। चाहिन्न हामीलाई लप्सप, लेकिन हामी यो मटन खान्न। साला, आज तेरो लागि कोमलसँग गरेको छ पुरा बर्बाद। कस्तो कुरा? हेर थाती, तोमले ताले माया जल्था, ल उको माया पाउनलाई ताले हानै पर्छ। कि यो माया पाउनको लागि मटन खानै पर्छ? खा के खा के खा। हुन्छ तबलाउ खान्छ। सबास सबास सबास। खा के हुन्न। के गरेको? सबास। अब उसको माया पाउने भइस के? टेंशन ना ले, पाउने भइस, टेंशन ना ले। ओए हाम्रो बन्सी ब्रोलाई कोमलको दोस्रो शर्त पनि बता। हेर ब्रो, तेरो कोमलजीलाई तेरो यो मुछ, तेरो यो टुप्पी पटक्कै मन पर्दैन। तलाई नि यो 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 मुछ, यो टुप्पी काट्नु पर्छ। नहीं, हामी यो काम गर्दैन। हेरिस लक्की, मैले तसँग भने थिएँ नि यो बन्सीले आफ्नो यो मुछ अनि यो टुप्पी कटाउँदैन। खूब गफ लगाइस कोमलको अगाडि। बन्सीले कोमलको लागि जे पनि गर्छ, गर्यो। छोड दे यसलाई, यसको बारेमा केही गर्न सोच्न बेकार छ के? यो कुनै काम गर्न सक्दैन के? यसलाई छोड दे। मगर मुझ तो मर्द को शान हो, चुर्की पनि यदुवंशी को जान हो, ऊपर से हाम्रो बाउ आमा पनि जिन्दा छ। त कस्तो बौला दत्त तुला दले तो बे? हेर बाउ, हेल यो मुठ ल यो टुप्पी। यो आफ्नो दल्दो जति हो, दैले पनि आउँछ बुझी? पहिला त यो छत्ता कोमलजीले पता बुझी? बिहे गर, अहिले हेर त्यसपछि मोल हुन्छ। आली यत्रो चुङ्गा र टुप्पी यत्रो ठुलो ठुलो पाए बुझी? यो सब अझै गर्न जरुरी छ। दलुली था बे आधे जंगा पल्था।
हो भोलि भ्यालेन्टाइन डे हो, भोलि प्रपोज गर्ने राम्रो दिन हो रे। भोलि गरिस् भने त्यसले कुनै पनि हालतमा नाइ भन्दैन, बुझिस्? सही भनेको। बल्ल बुद्धि। ठीक छ, तुम काटी देऊ। नारो नारो केही हुन्न, नारो नारो केही हुन्न। रुक जाओ, हामी भोलि पनि नै कटाइलिन्छ। के गर्ने, छोडिदिने? छोड दे, भोलि कटाउँछ। अनि भोलि कटाएर अनि मात्रै कलेज जाने। पक्का कटाएर कलेज जान्छु। अनि सुन, गुलाबको फुल लिएर जाने। कोमल दिदीलाई प्रपोज गर्न, अनि यो मुछ नलिएर जाने। त्यसपछि त तेरो मौजै मौज हुन्छ। हामीसँग मजाक गरेको मारिदिन्छु। मलाई पनि देबे। यसरी पैक बनाउने है। कोमल जी तो आज आए छैन। उहे तेरो कोमल दी आउँदैछ। बन्सी ब्रो, ऊ हेर गएर प्रपोज गर्दै है। हामीले जल लाग्छ। यतले दा अनि यतले जल्न पर्छ। यो थत्तामा यतले हुन्छ ते। नि पथाली लाग्थेला दादाले हैन। अनि भेटेपछि अजाली दे। बुझे? आज तिम्रो खति हुन्छ। जा। अनि तोय किताबला अनि पथाली लाग्थे त। बेस्ट अफ लक। जान्छ। हाय बन्सी। हाय कोमल। वाउ बन्सी, कति राम्रो देखिया हो। जुङ्गा पनि छैन, टुप्पी पनि छैन। हातमा के लुकाएको तिमीले? के लुका छ हेरौ न। कति राम्रो भएर आएको टुप्पी खै तिम्रो? के हो त्यस्तो स्पेशल आज? कोमल जी, हामीले तिमीलाई बहुत धेरै माया गर्छ। आई लभ यू कोमल जी। ए गाइस, सबैजना तल आउ न। कम फास्ट, छिटो कम फास्ट। के भयो कोमल जी? के भयो? के हैन, एकैछिन है। बन्सी, तिमीले के भन्यौ? फेरिदेखि भन त। कोमल जी, हामीले तिमीलाई बहुत धेरै माया गर्छ। आई लभ यू कोमल जी। सरी बन्सी, हामीले तिमीसँग सानो मजाक मात्र गरेको। हामीसित यति ठुलो मजाक गरेको? सरी मित्रजी।
सॉरी बंसी। थली बन्ती हामी सीता यति ठुलो खेलवाड गरेको। डोन्ट बी सिरियस, कलेज लाइफमा त यस्तो भइहाल्छ नि। हाम्रो फिलिङ सीता यति ठुलो खेलवाड। ओ कमान यार, हल्का हाँसो सट्टा गरेको के बन्सी ब्रो। ओके, खेलवाड सक्यो, अब क्लासमा जाने। अगेन सॉरी। कोमल जी, यो हो तिमीले गरेको खेलवाडको बदला। कसैको फिलिङसँग हाँसो ठट्टा र मजाक, यही हो एउटा नारीको दायित्व, यही हो तिम्रो मर्यादा। हामी जस्तो गाउँले सोझो केटाको कुनै अस्तित्व छैन। धेरै सम्मान गर्थे हामी तिम्रो, र त्यो सम्मानको बदलामा तिमीले हाम्रो फिलिङसँग खेलवाड गर्यो। अरे यिनीहरू त सुरुदेखिको नकारा थाहा थियो हामीलाई, तब पनि यिनीहरूको बहकावामा आइहाले। हाम्रो चुर्की कटाइदिए, हाम्रो मुछ कटाइदिए, सबले राम्रो गर्यो। हामी जस्तो गाउँले सोझो केटालाई मोहरा बनाएर खेलवाड बनायो। धन्यवाद छ र नमस्कार छ। यो इभेन्ट हामी जिन्दगीभरि भुल्दैन। धन्यवाद। बन्सी बन्सी थ्याङ्क्स यार, तिमी त हाम्रो लङ्गोटिया यार थियो। कुन जन्मको बदला लियो हामीसँग। ल जे गर्यो ठिक गर्यो। गइरहेछु अब यो कलेज छोडेर, यो सहर छोडेर, आफ्नो गाउँ, आफ्नो घर। माफ कर दे साथी, गलती भो, नजा हामीलाई छोडेर। माफ कर दे साथी, माफ कर दे, माफ कर दे साथी, माफ कर दे। हामी तिमीहरूसित रिसाएको छैन, लेकिन जुन इज्जत हाम्रो आज यहाँ गएछ त्यो लाउन सक्छौ? तिमीहरूको खेलवाडले जुन चोट हाम्रो दिलमा लागेछ त्यो मेटाउन सक्छौ? नाही न? तब भन, हामी कसरी रुक्ने यहाँ? को बच्यो हाम्रो यहाँ? हाम्रो त सारा सपना चकनाचुर भयो, लेकिन तिमीहरू आफ्नो सपना बनाऊ, खुश रहनु, लेकिन फेरि कोहीको दिलसँग खेलवाड नगर्नु। किनभने जब कसैको दिलमा चोट लाग्छ तब बहुत दर्द हुन्छ। सबैलाई हाम्रो राम राम है, सबैलाई हाम्रो राम राम है। थाला तुत्ता हालु, मैले भने थिएँ यत्तो मद्दत नदला उसलाई हात हुन्छ। अब म पनि दान्छु, तिमीहरूसँग बद्दैन। बुझ्यौ? म बद्दैन, म पनि दैन। ए पाइ तपाईँ आइदा बोल्दै नि हो आइदा म
हाम्रो डाइलेक्टर साहब है डाइरेक्टर साहब डाइरेक्टर साहब डाइरेक्टर साहब डाइरेक्टर साहब ठीक है रखो ना, हम बाद में फोन करें थोड़ा सा हमन के प्लान बना लो जाओ ओके बाय। दीपक मिशन मैरिज के लिए सीन बना। हाँ सर जी काम तो कंप्लीट है। एक तो सोचा का लुम्बनी एक तो सोचा का लक्ष्मण घाट एक उदान रख दो उदान से बढ़िया था जो यार ढेकारी लक्ष्मण घाट थोड़ा सा जंगल के सीन चाहिए वहाँ। हाँ तो ढेकारी सही है, ढेकारी भी सही। हमारे ख्याल से ढेकारी सही रही, ढेकारी सही है एक जगह नहीं। डाइलेक्टर साहब बहुत पुरोनिया भयो के भयो बिताला बन्सीले लिखाएला दयो किन यिनीहरूको बिल्ला दल दिए बेज्जत दल दिए त्यसलाई डाइलेक्टर साहब खालि हुँदैन यो अनि त के गर्नु पर्यो के भन्छ अहिले बुझ्नु भएन कहाँ बुझ्नु म आफै बुझ्न सकेन हो डाइलेक्टर छन् यार तो डाइलेक्टर त मैले भन्थे तो बोल मेरो भाषा आफै बुझ्दैन तपाईहरु त बुझ्नु भएको छ नि मेरो भाषा ल हेर्नुस् अब म यसैको पार्ट 2 बनाउँछु पार्ट 2 ल त्यसमा बन्सी दाललाई मैले हिलो बनाउँछु धनी बनाउँछु अनि हेर्नुस् बुझ्नु भयो नि तपाईहरु यो नबिर्सिनु होला किन्नु भो All the best for next.